आज पनि म अन्य दिन झैँ चिन्ताको गहिराईमा डुबिरहेकी छु। चिता त पुगेकी छैन, तर मनको भार दिन प्रतिदिन गहिरिँदो छ। जीवनमा धेरै रहरहरू अधुरा रहे। अझ दुःखको कुरा त के छ भने अब त शरीरमा रोगले पनि घर बनायो। मलाई पत्थरी भयो। जब म अस्पताल गएर परीक्षण गराएँ, डाक्टरले अपरेसन गर्ने कुरा बताए। लाग्ने खर्च 1 लाख रुपैयाँ। यो कुरा सुनेर मेरो मन झस्कियो। कहाँबाट पुर्याउला यो पैसा? त्यो दिन म चुपचाप अस्पतालबाट घर फर्किएँ। तर सान्त्वना दिने कुरा के थियो भने मेरो घरमा जेठा छोरा बुहारीहरू आएका रहेछन्। मलाई थाहा थिएन, बल्ल थाहा भयो। उनीहरूको साथले मेरो मन धेरै हल्का भयो। कसैको साथ नहुँदा पनि आत्मबल अलिक बढी हुँदो रहेछ। भोलिपल्ट म अस्पताल गएँ। छोरा र बुहारी पनि सँगै मलाई लिएर गएका थिए। अपरेसन कक्षभित्र मलाई लगियो। छोरा बुहारी बाहिरै कुरिरहेका थिए। त्यो क्षण मेरो मनमा अनेक कुराहरू आइरहेका थिए। तर मेरो आफैलाई हिम्मत दिँदै भने, अब म यो रोग फालेर नयाँ उत्साहका साथ बाँच्नेछु। त्यो दिन मैले जेठा र जेठीको मायाको अनुभूति गरेँ। यद्यपि कान्छो र छोरा बुहारी भने मलाई भेट्न आएनन्, किनभने उनीहरूले आर्थिक सहयोग गरेका थिए, पैसा पठाएका थिए। मलाई कान्छाले पनि केही आर्थिक सहयोग गरेको हुनाले म ढुक्क थिएँ। अपरेसन दूरबीन प्रविधिबाट सफलतापूर्वक सम्पन्न भयो। अस्पतालबाट म घर फर्किएँ। घरमा बुहारीले निकै ख्याल गरिन्, माया गरिन्। करिब 1 महिना जेठा छोरा बुहारीसँग म बसेँ। मेरो श्रीमान भने, मेरो सासुआमा भने पहाडमै हुनुहुन्थ्यो। उहाँहरूले पनि धेरै आत्तिनु भएको थियो। कस्तो भयो होला, के भयो होला भनेर हामीले खबर दिँदै थियौँ। ठिकै छ, राम्रो भयो। अपरेसन पनि राम्रोसँग सफलतापूर्वक सम्पन्न भयो भनेर घर मेरो पतिलाई र सासूलाई खबर पुर्याइयो। केही दिन बितिरहेको थियो। मलाई पनि सन्चो हुने क्रममा थिएँ म। मलाई भेट्न अनेक मान्छेहरू आए। मेरो दिदी बहिनीहरू आउनुभयो मलाई भेट्न। मेरो ज्वाइँहरू आउनुभयो मलाई भेट्न। र मेरो नन्द माजु पनि मलाई भेट्न आउनुभयो। र केही दिन बसेर उहाँहरू सबैजना जानुभयो। तर मेरो अफसोसको कुरा, दुःखको कुरा, मेरो देउरानी भने मलाई भेट्न पनि आइनन्। मेरो देवरले त मलाई फोन पनि गर्नु भएन। हुन त उनीहरूले मलाई कहिले नै पो गनेका थिए र कहिले नै मेरो इज्जत गरेका थिए र। उनीहरूको जिन्दगी बन्छ भनेर म पहाडमा दुःख गरेर बसिरहेँ। उनीहरू मधेस झरी बुटवलमा जग्गा किने, घर बनाए। उनीहरूले त आफ्नो जिन्दगी बनाए। आफ्नो छोराछोरीलाई पनि उतै पढाए। उनीहरूको भविष्य पनि बन्दै थियो। तर म भनी जहिले पनि दुखीको दुखी नै रहिरहेँ। केही दिनपछि खबर आयो पहाडबाट, तिम्रो कुरा यहाँ काटिरहेका छन्, घर कहिले आउँछौ बुढी? समाजका मान्छेले कुरा काट्न थालिसके, तिमी कहिले आउँछौ घर? आमाले सकी नसकी भाँडा माझ्नु भएको छ। मैले पनि सक्दो काम गरिरहेको छु, तिमी कहिले आउँछौ बुढी? भनेर मेरो श्रीमानले मलाई खबर दिनुभयो। म भित्रभित्र जलिरहेकी थिएँ। मेरो घाउ त अझै पनि निको भएको छैन। चसक्क चसक्क मलाई दुखिरहन्छ। भर्खरै मेरो अपरेसन गरेको धेरै दिन पनि बितेको छैन। तर म कसरी जाउँ? यहाँ त बरु मेरो ख्याल गर्ने मेरो बुहारी थिइन्, छोरा थिए। उहाँ गएपछि मेरो ख्याल कसले गर्छ? यस्तो दुःखको परिस्थितिमा पनि मेरो देउरानीले मैले आमालाई ल्याएर राख्छु दिदी, हजुरले चाहिँ आराम गर्नुहोस् भनेर एक पटक पनि उनले मलाई खबर गरिनन्। अरू त अरू मलाई भेट्न पनि आइनन् उनी। म भित्रभित्र रोइरहेकी थिएँ। अब म घर आलो घाउमै जान पर्ने भयो। किनभने उहाँ पनि दुःख छ नि त। बुढी भएकी आमा हुनुहुन्छ। श्रीमान पनि बुढो भइसक्नु भएको छ। त्यसैले म गए पनि केही न केही त राहत होला।
भन्ने मेरो मनले सोच्यो। मेरो बुढाले भनेको कुरो पनि ठिकै हो। म यही सोच्दै सोच्दै मौन भएर बसिरहेकी थिएँ। अब भाग 4 पनि मेरो आत्मकथा आउँदैछ, हेर्न नबिर्सिनुहोला।